नवनिर्वाचित अध्यक्षज्यू, समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, व्यवस्थापिका संसदका माननीय सदस्यज्यूहरू, गैरावासीय नेपाली सङ्घका संस्थापक अध्यक्षज्यू, प्रमुख संरक्षकज्यू र पूर्व अध्यक्षज्यूहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, सातौँ गैरावासीय नेपाली विश्व सम्मेलनमा भाग लिन पाल्नुभएका विभिन्न मुलुकका प्रतिनिधि साथीहरू, सञ्चारकर्मी मित्रहरू, भद्र महिला तथा सदनवृन्द, म गैरावासीय नेपाली सङ्घका तर्फबाट प्रवक्ता मना केसीज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि मित्र र नेपाल सरकारका तर्फबाट परराष्ट्र मन्त्रालयको विदेश सम्बन्धी नेपाली महाशाखाको प्रमुख र यस सातौँ गैर आवासीय नेपाली विश्व सम्मेलनको सदस्य सचिवको हैसियतले अब म असोज 27 देखि 30 गतेसम्म सम्पन्न सातौँ गैर आवासीय नेपाली विश्व सम्मेलनको काठमाडौँ घोषणापत्र वाचन गर्ने अनुमति चाहन्छु। सातौँ गैर आवासीय नेपाली विश्व सम्मेलनद्वारा जारी काठमाडौँ घोषणापत्र अक्टोबर 14-17-2015। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यू, माननीय सांसदज्यूहरू, कूटनैतिक नियोगका महामहिम प्रमुखहरू, नेपाल सरकारका उच्च पदाधिकारीहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू लगायतका पदाधिकारीहरू, विभिन्न दात्री संस्थाका प्रतिनिधिज्यूहरू, गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यू, प्रमुख संरक्षकज्यू, संरक्षक तथा पदाधिकारीज्यूहरू एवं 71 देशका 1,100 भन्दा बढी गैर आवासीय नेपाली प्रतिनिधिहरूको उपस्थितिमा एनआरएनए पुनर्निर्माणको सच्चा साझेदारको मूल नाराका साथ सातौँ गैर आवासीय नेपाली विश्व सम्मेलन भव्यतापूर्वक सम्पन्न भएको छ। नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ, गैर आवासीय नेपाली सङ्घको संयुक्त आयोजनामा काठमाडौँमा 2015-14-17 अक्टोबरमा सम्पन्न भएको यस सम्मेलनलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्नुहुने नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ, गैर आवासीय नेपाली सङ्घका तर्फबाट संलग्न प्रतिनिधि एवं सहभागी सबैमा यो सम्मेलन हार्दिक कृतज्ञता व्यक्त गर्दछ। साथै विभिन्न राजनीतिक दल, सङ्घ संस्था, सञ्चारकर्मी, व्यापारिक समुदाय एवं सम्पूर्ण सौजन्यकर्ताप्रति यो सम्मेलन हार्दिक आभार व्यक्त गर्दछ। संविधान सभाले संविधान जारी गर्न सफल भएकोमा खुसी व्यक्त गर्दै यसको कार्यान्वयनलाई प्रभावकारी रूपमा अगाडि बढाउन सम्पूर्ण नेपालीहरूको सक्रिय र रचनात्मक सहभागितालाई हार्दिक आह्वान गर्दछ। साथै 2072 साल वैशाख 12 गते देशमा आएको विनाशकारी महाभूकम्पले गरेको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार र राहत वितरणमा विश्वभरका गैर आवासीय नेपालीहरूले गर्नुभएको सहयोगको लागि यो सम्मेलन हार्दिक कृतज्ञता व्यक्त गर्दछ। यो सम्मेलन निम्न कार्यहरू गर्ने प्रतिबद्धतासहित काठमाडौँ घोषणापत्र जारी गर्दछ। विनाशकारी महाभूकम्पबाट भएको धनजनको क्षतिमा राहत पुर्याउने उद्देश्यले कम्तीमा 1,000 घर नेपाल सरकारको समन्वयमा गैर आवासीय नेपाली सङ्घले निर्माण गर्नेछ। 1,000 घर निर्माण परियोजनामा समावेश हुनको लागि प्रस्तावित विधि प्रविधिहरू नेपाल सरकारको सम्बन्धित मन्त्रालयले सङ्घको स्वामित्व रहने गरी परिचालित गर्नेछ। देश संविधान प्राप्त गरी राजनीतिक स्थिरताको बाटोमा लम्किने प्रयासमा रहेको यस घडीमा अबको प्राथमिकता विकास, निर्माण र समृद्धितर्फ हुनुपर्ने तथ्यलाई मध्यनजर गर्दै गैर आवासीय नेपालीहरूले विदेशमा सिकेको सिप, आर्जेको पुँजी र नेपालसँगको भावनात्मक सम्बन्धको सदुपयोग गर्दै विकास र पुनर्निर्माणको कार्यमा सच्चा साझेदार बन्ने र दीर्घकालीन सोच सहितको विकासको साझेदारी सम्झौता तयार गरी कार्यान्वयनमा ल्याउँदा विकास प्रयासले सार्थकता प्राप्त गर्ने कुरामा सम्मेलन जोड दिन चाहन्छ। नेपालको संविधान जारी भई नेपालको शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुगेपछि नेपालमा सामूहिक तथा व्यक्तिगत लगानी गर्नका लागि
उपयुक्त वातावरण सिर्जना भएको परिप्रेक्ष्यमा नेपालको जल विद्युत, पर्यटन, स्वास्थ्य, शिक्षा र संचार लगायतका क्षेत्रमा लगानी गर्न यो सम्मेलन सबै गैर आवासीय नेपालीहरूमा हार्दिक आग्रह गर्दछ। चार, देशमा रोजगारीका अभावमा विदेशी नै बाध्य भएका ऊर्जाशील युवाहरूलाई गैर आवासीय नेपालीहरूले उत्पादनशील क्षेत्रमा लगानी गरी रोजगारीको अवसर सिर्जना गर्न यो सम्मेलन आह्वान गर्दछ। पाँच, भर्खरै जारी भएको नेपालको संविधानले गैर आवासीय नेपालीहरूलाई नागरिकता प्रदान गर्न सक्ने व्यवस्था गरेकोमा त्यस व्यवस्थाको स्वागत गर्दै यसको कार्यान्वयनको लागि छिटो नागरिकता प्रदान गर्न संविधानको मर्म अनुसार ऐन कानुन निर्माणका लागि नेपाल सरकारलाई यो सम्मेलन हार्दिक मध्यपूर्व एसिया अफ्रिका लगायतका क्षेत्रमा वैदेशिक रोजगारीमा गएका नेपालीहरूबाट भित्रिएको डिप्रेसन रेमिटेन्सले नेपालमा नेपालको अर्थतन्त्रमा पुर्याएको योगदानलाई उच्च मूल्याङ्कन गर्दै कामदारहरूका दैनिक समस्याहरू पहिचान गरी समाधानको लागि ठोस कार्ययोजना बनाइनेछ। गैर आवासीय नेपाली सङ्घले विभिन्न उद्देश्यले सरकारी तथा गैर सरकारी संस्थाहरूसँग गरेका सम्झौताहरूलाई अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसी र राष्ट्रिय समन्वय परिषद एनसिसीले पूर्ण रूपमा स्वामित्व लिएर आइसिसी र एनसिसी दुवैले संयुक्त रूपमा ती सम्झौताको प्रभावकारी कार्यान्वयन गर्दै थप उद्देश्य मिल्ने सङ्घ संस्थाहरूसँग साझेदारीमा काम गर्न अन्य सम्झौताहरू गरी कार्यान्वयनमा ल्याइनेछ। साथै वैदेशिक रोजगारी कल्याणकारी कोष स्थापनाको प्रक्रिया सुरु भइसकेको परिप्रेक्ष्यमा त्यसलाई थप संस्थागत गरी आवश्यक रकमको व्यवस्था गर्दै आइसिसी र एनसिसी दुवैले संयुक्त रूपमा प्रभावकारी कार्यान्वयन एवं क्षेत्र विशेषको लागि सरकार तथा त्यस देशको एनसिसीले कुनै कार्यक्रम सञ्चालन हजारे अभियान जस्ता कार्यक्रम सञ्चालन गर्ने प्रस्ताव गरेमा आइसिसीले आवश्यक सहयोग र समन्वय गर्ने सूचना व्यक्त गर्दछ। साथ नेपाल सरकारसँगको सहकार्यमा स्थापना गर्न लागिएको नेपाल खुल्ला विश्वविद्यालय सभामा गैर आवासीय नेपालीहरूको सघन प्रतिनिधित्व तथा प्राथमिक स्वतन्त्रताका आधारशिलाहरू सुनिश्चित गर्ने गरी परिमार्जन गरेर विधेयकलाई यही वर्ष पारित गर्न व्यवस्थापिका संसदको सम्बन्धित समितिले गरेको प्रतिबद्धतालाई कदर गर्दै उक्त खुल्ला विश्वविद्यालयको यथाशीघ्र स्थापना गर्न यो सम्मेलन हार्दिक अनुरोध गर्दछ। यसका लागि विश्वका छवटै क्षेत्रका गैर आवासीय नेपाली प्रतिनिधिहरू राखी विश्वविद्यालय सभा बनाउन यो सम्मेलन हार्दिक आग्रह गर्दछ। साथै सङ्घले हरेक क्षेत्र र देशमा प्राविधिक र प्राथमिक समितिहरू गठन गरी कार्यान्वयन पक्षहरूलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्दछ। आठ, गैर आवासीय नेपालीहरूले नेपालमा गर्ने परोपकारी कार्यहरू संस्थागत रूपमा हुँदा बढी प्रभावकारी हुन्छ भन्ने तथ्यलाई मनन गरी गैर आवासीय नेपालीहरूले गर्ने परोपकारी तथा व्यावसायिक लगानीका कार्यहरू सङ्घको समन्वयमा गर्न यो सम्मेलन हार्दिक आग्रह गर्दछ। नौ, विदेशमा मै जन्मे हुर्केका गैर आवासीय नेपालीहरूको दोस्रो पुस्ताका नेपालीहरू एवं सबै महिलाहरूलाई सङ्घमा आफ्नो भाषा, कला, संस्कृति र परम्पराको संरक्षण र सम्वर्धन गर्ने कार्यमा शरीक बनाउँदै सङ्घका हरेक तह र तबकाका गतिविधिमा समावेश गराइनेछ। यसका अतिरिक्त गैर आवासीय नेपाली महिला एवं युवा सञ्जालहरूका कार्ययोजना मार्फत नेपालभित्रका युवा एवं महिलाहरूलाई पनि सङ्घ मार्फत अघि बढाइएका कार्यक्रमहरूमा समावेश गराइन्छ। दस, र अन्तमा, नेपालीहरू अत्यधिक रहेका देशहरूमा नेपाल सरकारको प्रतिनिधित्व रहने गरी नेपाली राजदूतावास र महावाणिज्य दूतावासको स्थापना गर्न नेपाल सरकारलाई यो सम्मेलन हार्दिक अनुरोध गर्दछ। नेपाली नियोगहरू स्थापना नभएसम्म स्थानीय गैर आवासीय नेपाली सङ्घले नेपालीहरूलाई पुर्याइआएको सहयोगको निरन्तरताको प्रतिबद्धता व्यक्त गर्दछ।